पहिलो पत्रुस 5 को 8 र 9 पद। आज हामी पहिलो पत्रुस 5 को 8 र 9 पदलाई हेर्नेछौँ। आजको वचनको शीर्षक रहेको छ शैतानमाथि विजय प्राप्त। शैतानमाथि चाहिँ के हो? विजय प्राप्त गर्ने। अब कसरी गर्ने त? पहिले वचन खण्ड पढ्नु पर्यो, अनि मात्र हामी के हुन्छौँ? आशिषित हुन्छौँ। कसरी विजय गर्ने त नि? वचन त पढ्नु पर्यो अनि मात्रै हुन्छ, नत्र भने हुँदैन। त्यसैले पहिलो पत्रुस 5 को 8 र 9 पद। म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, पहिलो पत्रुस 5 को 8 र 9 पद। सचेत रहो, जागा रह, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ। 9 पदमा विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। हामी आज जुन पहिलो पत्रुस 5 को 8 र 9 पदबाट हेरेका छौँ। यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि, पहिलो जुन पदले सचेत रहो, जागा रह, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह जस्तै खोजी हिँड्छ भनेर भनेको छ। शैतानले चाहिँ के गर्छ अरे? कतिखेर उसलाई चाहिँ के गरौँ? भेटाउँ र खाइहालौँ भनेर चाहिँ पर्खेर बस्छ। बेलुका प्रार्थना नगरिकन सुत्ने, अनि बिहान उठ्दाखेरि प्रार्थना नगरिकन उठ्ने, अनि त्यसपछि खाने बेलामा कपाकप त्यसै खाने। उनीहरूलाई चाहिँ च्याप्प समाएर चाहिँ खाने काम चाहिँ कसले गर्छ? शैतानले गर्ने काम चाहिँ गर्छ। त्यसैले अर्को कुरा के हो भन्दाखेरि, अनि हामीलाई चाहिँ बिगार्नको लागि चाहिँ के गर्छ भन्दाखेरि, सङ्गति गर्न मन नलाग्ने। अर्को कुरा के हुन्छ भने आपसमा चाहिँ एक आपसमा झगडा गराउने काम पनि शैतानले नै गर्छ। अर्को कुरा के हो भने शैतानले हामीलाई चाहिँ के गराउँछ भने यता कुरा उता, उता कुरा यता लगाउने काम पनि के गर्छ? शैतानले काम गर्छ है। त्यो पनि नगरौँ, त्यो काम पनि गर्छ। र अनि त्यसपछि उसले चाहिँ के गर्छ भने यस्तो कामको लागि उसले चाहिँ के हुन्छ, एउटा त्यो बौला कुकुर हुँदैन, त्यसले चाहिँ कतिवटा उसले टोकेपछि के हुन्छ? विष छोडेरै छोड्छ। अरू कुकुर जस्तो होइन त्यो। बौला कुकुर मान्छे पनि त्यो के हुन्छ? बौला जस्तै हुन्छ। उसलाई मजाले टोकेछ कि, उसलाई थाहा छ नि त यो कान्छालाई। बाटोमा हिँड्दै गएछ, एउटा कुकुरलाई धपाउँदाखेरि अर्कोलाई आएर रुँदैमा आउँछ त टोके। अनि उसले चाहिँ के गर्छ भने शैतानले चाहिँ हाम्रो विश्वासलाई चाहिँ के गराउँछ? नष्ट पार्ने काम चाहिँ केले गर्छ? शैतानले गर्छ है। नष्ट पार्ने काम चाहिँ कसले गर्छ? शैतानले गर्छ। त्यसैले यदि उसले हाम्रो विश्वासलाई नष्ट पार्छ भने नि हामी चाहिँ फेल खान्छौँ फेरि। अब जुन व्यक्ति चाहिँ जो चाहिँ विद्यार्थीले चाहिँ म पढ्छु म गर्छु भनेर भन्छ, उसले हार खाँदैन कि। उसले चाहिँ फेल भए पनि अर्कोचोटि म पास गरेरै छोड्छु भन्छ। ए म त सक्दिनँ भन्यो भने चाहिँ ऊ सक्दैन होइन। सक्छ त सक्दैन होइन। म जसरी पनि पास भएरै छोड्छु, योचोटि फेल भयो त कि अर्कोचोटि सक्छु। उसले चाहिँ हार खाँदैन। तर हार खुवाउने काम चाहिँ कसले गराउँछ? शैतानले गर्छ। अनि त्यसको लागि चाहिँ हामी चाहिँ के गर्नु पर्यो? जित्नु पर्यो कि। परीक्षामा फेल हुने भनेको नै हामी के हुनु हो? असफल हुनु हो नि त।
तर त्यो असफल हुने भनेको चाहिँ भोलिको लागि त्यो जित हो नि त फेरि। त्यसैले एफिसी 6:12 के भन्छ त, शैतान एउटा चाहिँ गर्जने सिंह जस्तै हो भनेर भन्छ, तर त्यो परमेश्वरबाट डोरीले बाँधिएको एउटा कुकुर जस्तै हो अरे के कुकुर, त्यो परमेश्वरले बाँधे त्यो कुकुर जस्तै त्यो बाँधेको कुकुर चाहिँ के हुन्छ, ए जा भन्दाखेरि आउँछ नि, हो त्यस्तै, जा भन्दाखेरि जाने अनि डोराएर लाने, त्यो कुकुर बाँधेको कुकुर जस्तै हो, त्यो यताउता जान सक्दैन, त्यो बाँधेको कुकुर जान सक्छ त कहिलेकाहीँ, त्यो डोरी चुडाएर जाने, त्यो आफ्नो ठाउँमा छ अनि टोकेर आइहाल्छ, फेरि कुन चाहिँ अलिक खराब छ त्यसलाई चाहिँ टोकिहाल्छ होइन, त्यस्तै। अनि उहाँले चाहिँ किन त्यो कुकुरलाई राख्नुहुन्छ भन्दाखेरि नि, कहिलेकाहीँ हाम्रो विश्वासीहरू चाहिँ के हुन्छ भने बाटो यस्तो टेढिएर यता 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 पनि जान खोज्छ, अनि परमेश्वरले त्यो कुकुरलाई छोडिदिनुहुन्छ कि यसरी, अनि त्यसपछि टोकाउने काम गर्नुहुन्छ। अनि त्यो टोकाउने काम भनेको चाहिँ के हो भन्दाखेरि हामीमा के हुन्छ भने अलिक सङ्कष्ट आइपर्छ, हामीमा अभाव हुँदै जान्छ, अनि त्यसपछि त्यो हुनु भनेको चाहिँ हामीलाई नासै पार्नको लागि त होइन, तर हामीलाई अझ बलियो पार्नको लागि। एक्जाम लिन्छ नि, के को लागि एक्जाम लिन्छ, स्कुलमा जाँच लिन्छ नि त, एक्जाम लिन्छ नि, किन लिन्छ, 1 वर्षभरि मजाले पढ्यो त सक्यो भने अर्को वर्ष अर्को क्लासमा 8मा पढ्दैछ भने 9मा पढ्दा भइगयो नि, किन एक्जाम लिन्छ त भन्दाखेरि एक्जाममा प्रिपेयर गर्नको लागि, अझ शक्तिशाली बन्नको लागि भन्नुको मतलब पढाइमा चाहिँ अझ ऊ चाहिँ अब्बल हुँदै जाओस्, अझै राम्रो गर्दै जाओस् भनेर चाहिँ उसलाई के गराउँछ, एक्जाम लिन्छ, अनि मात्र उसले के गर्छ, राम्रो गर्छ। यो पनि त्यही हो, जुन चाहिँ विश्वास दरिलो बनाउनको लागि उसलाई के गर्छ, एक्जाम जस्तै हो, यो चाहिँ जाँच लिएको जस्तै हो। अनि त्यो कुकुरलाई छोडिदिनुहुन्छ शैतानलाई, अनि त्यसपछि सङ्कष्ट आइपर्छ, अनि अघि मैले भने नि, अनि झगडा गराउने कामदेखि लिएर, अनि त्यस पछाडि के गराउने काम, सङ्कष्ट ल्याउनेदेखि कामदेखि लिएर, अनि अर्को के गराउँछ, अनि सङ्गतिमा जान मन नलाग्ने। अनि हिब्रू 10:25 के भन्छ भने कतिजनाको सङ्गति जाने बानी हुँदैन, यस्तै यस्तै कुराले हो, जाने बानी नै हुँदैन, नजाँदा नि भइगयो नि, किन जानु पर्यो सङ्गति भनेर भन्छ। तर सङ्गति जाने भनेको उत्साहको लागि, प्रभुसँग नजिक हुनको लागि जाने। तर हामी चाहिँ के भन्छौँ भने, हामी चाहिँ के गर्छौँ भने यस सङ्गति भनेको त कहिलेकाहीँ हामी खेलाची त्यतिकै ठान्दछौँ, केही पनि होइन जस्तो लाग्छ, तर प्रभुले के भन्नुभएको छ भने तिमीहरू 2 वा 4 जना मेरो नाममा भेला मात्रै हुन्छौ भने पनि म तिमीहरूको स्वर सुन्नेछु, र तिमीहरूले भनेका कुराहरू चाहिँ म के गर्नेछु, सुन्नेछु, मनन गर्नेछु, म तिमीहरूसँग हुनेछु, तिमीहरूको प्रार्थना चाहिँ के हुनेछ, सुनवाई हुनेछ भनेर भन्नुभएको छ। त्यसैले हाम्रो प्रार्थना चाहिँ सुन्नुहुनेछ। अनि हामी याकुब 4:7 हेर्ने हो भने याकुब 4:7 के भनेको छ, म पढिदिन्छु, यहाँ यसरी लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। आफैलाई के गर्नु पर्यो, परमेश्वरको अधीनमा राख। कहिलेकाहीँ हामी छटपटिन्छौँ, अभाव हुँदाखेरि लाभ कसो गर्ने के गर्ने भनेर अगाडि नै हात यस्तो भइसकेको हुन्छ होइन, अनि के गर्ने भनेर हामी टेन्सन गर्छौँ, अथवा हामी के गर्छौँ, हामीलाई के गर्ने जस्तो फिल चाहिँ भइरहन्छ कि। अनि त्यसपछि दियाबलसको विरोध गर र तिमीहरूबाट भाग्नेछ भनेको छ। याकुब 4:7 के भन्छ, यसकारण आफैलाई के गर्नु पर्यो, दरिलो बनाउनु पर्यो, परमेश्वरमा के गर्नु पर्यो, दरिलो बनाउनु पर्यो। हामी एफिसीकै पुस्तकमा हेर्ने हो भने हामी एफिसी 6:11 देखि 18-19 हेर्दै जाने भने त्यहाँ अनि शैतानसँग लड्ने के कुराले लड्नुपर्छ भन्ने कुरामा त्यहाँनिर छ, छातीको पातादेखि लिएर होइन, त्यसपछि परमेश्वरको वचनदेखि लिएर, अनि त्यसपछि के छ, छालाको टोपी हो कि छालाको के हो, छालाको टोपी, अनि धार्मिकताको टोप लाउनु पर्यो। अनि यो कुरालाई हामी के गर्नु पर्यो, विचार गर्नु। एफिसी 6:11 देखि 18-19 त्यहाँ लेखिएको छ, हामी त्यहाँ पढ्यो भने त्यहाँनिर थाहा पाउँछौँ। त्यसैले दियाबलसले चाहिँ के गर्छ भन्दाखेरि, दियाबलस भनेको नै शैतान हो फेरि है,
अनि के गर्छ भने हामीलाई कमजोर बनाउनको लागि हामीलाई धेरै उसबाट के गराउँछ भने हामीलाई हाम्रो कामहरूबाट हामी जब परमेश्वरसँग नजिक हुँदै जान्छौँ अनि त्यसपछि उसले पनि के गर्छ शैतानले अनि यसलाई चाहिँ अब छोड्नु हुँदैन यसलाई चाहिँ परमेश्वरदेखि टाढा राख्नुपर्छ भनेर भन्छ। अनि फेरि अर्को कुरा के हुन्छ भने अब कहिलेकाहीँ हामी चाहिँ प्रभुदेखि टाढा हुँदै हुँदै जान्छौँ सङ्गति हुँदैन अनि त्यसपछि के हुन्छ प्रार्थनै हुँदैन उड्दा पनि छैन सुत्दा पनि छैन खाँदा पनि छैन कतै हिँड्दा पनि छैन भने अनि त्यो मान्छेलाई पनि परमेश्वरले टोकाउनको लागि के गर्नुहुन्छ त्यो कुकुर बालेर राखेको कुकुरलाई छोडिदिनुहुन्छ कि यसलाई टोकोस् नै भनेर। अनि कहिलेकाहीँ त्यो एउटा कलेजमा के हुन्थ्यो भने यहाँ त्यो विद्यार्थीहरूलाई म त्यहीँ पढेको थिएँ अनि विद्यार्थीहरूलाई के गर्नको लागि त्यहाँ भन्दो रहेछ भने त्यहाँ चाहिँ तर्साउने यताउता गर्दो रहेछ पहिलादेखि नै। तर हामीलाई थाहा थिएन हामी नयाँ नयाँ थियौँ थाहा थिएन अनि हामीलाई थाहा थिएन। जब हामीले थाहा नभइसकेपछि हामीले जब थाहा नभइसके त्यहाँ हामी बस्दै गयौँ 1 महिना 28 दिन पछाडि चाहिँ के भयो भने त्यहाँ हामी 7 तला थियो त्यो कलेज 7 तलाको थियो त्यहाँ होस्टेल थियो त्यहाँ बस्दै सबै कुरा थियो। अनि त्यसपछि के थियो भने अनि बेलुका एसाइनमेन्ट गर्नु पर्थ्यो अनि गर्दाखेरि तल म चाहिँ अब सबैभन्दा सजिलो हुन्छ तलै बसेर गर्छु भनेर तल बस्थेँ क्या। उतापट्टि कुवा जस्तो हुन्थ्यो इनार थियो अनि त्यसपछि यतापट्टि चाहिँ मजाले हामी भन्नाले म एक्लै थिएँ अरू आफ्नै रुममा पढ्थ्यो अनि 10 बजे पछाडि पढ्न नदिने बत्ती अफ गरिदिने बरु तलै गएर बरु 12 बजीसम्म सकाउनुपर्छ भनेर गर्थेँ। गर्दै जाने क्रममा त त्यहाँनिर के गर्थ्यो भने त्यो पानी त्यो बाल्टिनमा भरे जस्तो गर्ने अनि फेरि त्यो बाल्टिनमा पानी नुहाएको जस्तै गर्थ्यो। कुन चाहिँ यो राति 10 बजे रातितिर 10:30 बजीतिर यो नुहाउँछ भनेर हेर्न पनि गएको कोही छैन। अनि त्यसपछि आउँदा त यत्रो फुलिँदै आएको त्यसपछि के गर्ने पहिला त सानो थियो जस्तो लाग्यो पछि त फुलेर त यत्रो ठुलो भइगयो नि त आफैलाई कस्तो। अनि आइसकेपछि तल पनि के बसिरहनु भनेर एकछिन गर्दै गयो जस्तो लाग्यो फेरि डर लाग्दै गयो। त्यसपछि माथि तल गएर सुतेँ त्यो दिन। गर्दा एक दिन त के गरेछ भने यति ठुलो स्वरले चिच्याएछ हैन यति ठुलो स्वरले चिच्याएछ कि त्यहाँ भएको 28-29 जना विद्यार्थी सबैजना उठेछ कि जुरुक्कै। त्यो दिनमा चाहिँ के हुन्छ त्यो यति ठुलो स्वरले कि त्यो 29-28 हामी यस्तो मजाले सुतिरहेको थियौँ 10-11 बजेको कुरा हो यति मजाले सुतिरहेको थियौँ। सुत्दाखेरि चाहिँ सबैजनाले चाल पाए कि थाहा पाए त्यति ठुलो स्वरले चिच्याएको। त्यसपछि सरले आएर भन्नुभयो यहाँ त तर्साउँछ यो हुनु पनि छ किनभने तिमीहरूले विश्वासै गर्दैन त्यही भएर तिमीहरूलाई यो राखिरहेको त्यही भएर यो हुनुपर्छ भनेर भन्नुहुन्थ्यो कि। त्यसकारण हाम्रो यदि हामी दियाबलसको विरुद्धमा हामी जान्छौँ भने अर्थात् हामी शैतानको विरुद्धमा जान्छौँ भने परमेश्वरसँग हामी प्रार्थना गर्नुपर्छ उहाँसँगको नजिकता हुनु पर्यो। हामी म एक्लै गर्न सक्छु भन्ने होइन कुनै पनि काम म एक्लै सबै काम चाहिँ म एक्लै गर्छु भन्ने होइन सक्दैन। त्यसको लागि के हुनु पर्यो साथी चाहिन्छ है साथी अरू सबै समाज मिलेर चाहिँ गर्ने काम हो। कुनै पनि काम एक्लैले गर्न सक्दैन म एक्लै गर्न सक्छु भन्ने जसले गर्छ नि त्यो भोलि गएर के हुन्छ फेल खान्छ। त्यसैले हामी सबैजना मिलेर गर्ने काम हो हामी सबैजना मिलेर गर्नुपर्छ त्यो कुरामा चाहिँ। त्यसै भएर परमेश्वरको अधीनमा आफ्नो हृदयलाई चाहिँ राख्नुपर्छ। हामी रगतै बगाउने गरी होइन तर हाम्रो हृदयलाई चाहिँ के गर्नु पर्यो परमेश्वरलाई दिनु पर्यो भन्ने कुरा हो। त्यसैले एक दिन पत्रुसले पनि के गरेका थिए शैतानलाई हकारेका थिएन शैतानको विरोध गरेका थिएन। पत्रुस हामीलाई थाहा छँदैछ पत्रुस जसले चाहिँ येशू ख्रीष्टलाई 3 चोटि इन्कार गरेका थिए। येशू ख्रीष्टले के भन्नुभयो
तिमीले 3 चोटि मलाई इन्कार नगरेसम्म के हुने छैन? भोलि बिहानको 5 बजी चाहिँ के हुने छैन? भाले बाँच्ने छैन। तिमीले 3 चोटि इन्कार गर्नेछौ भन्नुको मतलब चाहिँ 3 चोटि तिमीले ढाँट्नेछौ, म चिन्दिनँ भन्नेछौ। अब पत्रुसलाई त थाहा छैन येशू ख्रीष्टले त्यसरी भन्नुभएको छ, त कतिखेर भन्छ होला त मैले भनेर उसलाई त लागिरहन्छ नि त। त्यस पछाडि येशू ख्रीष्टले थाहा थियो कि उसले चाहिँ मलाई 3 चोटि इन्कार गर्नेछ भनेर। अनि भोलि बिहानको त्यो समय आउँदै गर्दाखेरि 5 बज्नुभन्दा अगाडि उसलाई त मैले येशूसँगै हिँडेको देखेको थिएँ होइन भनेर भन्छ उसले। साँच्चै तिमी हो भनेर भन्दाखेरि पनि होइन भन्छ। 3 चोटि उसले इन्कार गर्छ। त्यस पछाडि के हुन्छ? भाले बाँच्छ। अनि त्यसपछि उसले पश्चाताप गर्छ कि हामी मर्कुसको पुस्तक 14 अध्यायको 66 देखि 72 सम्म हेर्ने भने इन्कार गरेको कुराहरू छ कि त्यहाँ। अनि उसले पश्चाताप गर्छ। जब पश्चाताप गर्छ अनि ऊ विश्वासमा फेरि ऊ के हुन्छ? दरिलो हुँदै जान्छ। प्रभुमा उसले राख्यो नि त, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर उसले चाहिँ क्षमा मागेको छ नि त। जब क्षमा माग्छ अनि त्यस पछाडि के हुन्छ? ऊमा भएको कमजोरीपना के हुन्छ? फेरि ऊ शक्तिशाली हुँदै जान्छ कि। अनि त्यसपछि हामी लुका 22को 32 हेर्ने भने लुका 22को 32 त्यहाँनिर लेखेको छ। लुका 22को 32 पढिदिनेछु। लुका 22को 32 यसरी लेखेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ भनेको छ कि। कसलाई? पत्रुसलाई। येशू ख्रीष्टले चाहनुहुन्छ कि त्यसरी। अब लड्यो यो त बिग्रियो नै भनेर त्यसरी छोड्नुहुन्न। अब बिग्रेको मान्छे पनि सप्रिनुपर्छ भन्ने उहाँ चाहनुहुन्छ। बिग्रेको मान्छे पनि के हुन्छ? बिग्रेको गाडी त फेरि बनाएर चलाइ गर्छ। मान्छे त होइन, मान्छे त झन् चाहिन्छ नि त। त्यसैले अनि आफ्नो भाइहरूलाई पनि के गराऊ? स्थिर गराऊ र तिम्रो भाइहरूलाई पनि के गर? यो कुराहरूबाट वञ्चित गराऊ जुन कुराले चाहिँ के गराउँछ? शैतानतर्फ मन अडाउँछ। जुन चाहिँ हामीले विरोध गर्ने ठाउँमा विरोध गर्नु पर्यो, अनि हामीले माया गर्नुपर्ने ठाउँमा माया गर्नु पर्यो, प्रेम गर्नुपर्ने ठाउँमा प्रेम गर्नु पर्यो, प्रभुसँग नजिकता हुनुपर्ने समयमा हामी परमेश्वरलाई दिनुपर्ने हृदय त उहाँले माग्नु भएको छ। हामी सबै कुरा उहाँलाई दिनुपर्छ। हामीले कमाएको पैसा उहाँलाई दिनुपर्छ भन्ने छैन। उहाँले माग्नुहुन्न त्यो पैसा, चाहिँदा पनि चाहिँदैन। उहाँसँग टन्नै छ सम्पत्ति। त्यही भएर के कुरा शैतानले पनि हामीलाई के गराउँछ भने रुपैयाँ पैसाको मोह देखाउँछ कि त्यो हुनु चाहिँ राम्रो होइन। हामीलाई चाहिन्छ, जति चाहिन्छ हामीले त्यो अनुसारले गर्ने। अन्तमा चाहिँ प्रकाश 12को 10 र 11 पद पनि म हेर्नेछु। प्रकाशको पुस्तक अन्त्यमा हामी आइपुगिसकेका छौँ। प्रकाशको पुस्तक 12को 10 र 11 पद म पढिदिनेछु। यसरी लेखेको छ, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ। किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। तिनीहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारण
त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन्। आमेन। अब यहाँ हामी के थाहा पाउँछौँ भने प्रभुको काम गर्नेहरू जो चाहिँ पत्रुस पनि थिए, पत्रुसलाई पनि मारे, अरूहरू पनि थिए, सबैजना मरे, तर प्रभुले चाहिँ उनीहरूको हृदय बचाउनु भयो। त्यसैले उनीहरूले आफ्नो जीवनको प्रवाह गरेन। मलाई कसैले मार्छ भनेर चाहिँ प्रभुलाई त्याग्ने भएनन् उनीहरू विश्वासमा दरिला भइसकेको थियो कि। हामी त के हुन्छ भने कहिलेकाहीँ यहाँ को विश्वास गर्ने जति आउँथे यहाँ जो विश्वास गरेको छ उनीहरूको चाहिँ सबैको घाँटी छिनाउने भन्यो भने त यहाँ होइन म त बोलाएको भएर मात्रै आएको भनेर थुप्रै निक्लिन्छ। त्यसैले यहाँनिर के हुनु पर्यो भने प्रभु येशू ख्रीष्टलाई साँचो हृदयले विश्वास गर्ने व्यक्ति चाहिँ जो थियो त्यसले चाहिँ के गर्नुपर्छ, कष्ट पनि भोग्नु जान्नुपर्छ, सिक्नुपर्छ। पढ्ने मान्छेले के हुनु पर्यो, फेल पनि भएको महसुस गर्न सिक्नुपर्छ क्या। अनि मात्र थाहा हुन्छ ऊ फेल भएको कसरी फेल हुन्छ भन्ने कुरा होइन। सधैँ पासको पास त्यस्तै हो। हामी अन्तिम गर्नेछौँ। पहिलो यूहन्ना 4:4 देखि 6 हेर्नेछौँ अनि अन्तिम गर्नेछौँ। पहिलो यूहन्ना 4:4 देखि 6। पहिलो यूहन्ना 4:4 देखि 6 म पढिदिनेछु। मेरा साना बालकहरू, यहाँ ठुल्ठुलालाई भनेको छैन, सानालाई मात्र भनेको छ। तिमीहरू चाहिँ परमेश्वरका हो र तिमीहरू माथि विजय भएका छौ, तिनीहरूमाथि विजय भएका छौ। अनि किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन्। को होला संसारको कुरा गर्ने होइन? अनि र संसारले तिनीहरूका कुरा सुन्दछ पनि। अनि अर्को कुरा चाहिँ हामी त परमेश्वरका हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, र त्यो जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। आमेन। त्यसैले हामी कसलाई चिनेका छौँ त? हामी सत्यको आत्मालाई अथवा भ्रमको आत्मालाई चिनेको कारणले गर्दाखेरि चाहिँ हामी येशू ख्रीष्टलाई पछ्याएका व्यक्तिहरू हौँ। त्यसकारण हामी प्रार्थना गर्नुपर्ने कुरा यहाँनिर छ। आफ्नो सन्ततिहरूको लागि प्रार्थना गर्नुपर्ने हुन्छ, आफ्नो सन्तानको लागि प्रार्थना गर्नुपर्ने हुन्छ, आफ्नो परिवारको लागि भयो, आफ्नो छिमेकीको लागि प्रार्थना गर्नुपर्ने हुन्छ, सबैको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। अनि मात्र के हुनेछ, उनीहरूले पनि विश्वास गर्नेछ, सत्यको आत्मालाई पछ्याउनेछ, अनि प्रभुले सबैलाई आशिष दिनुहुनेछ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हामी आजको वचनबाट यो कुरा थाहा पाउँछौँ कि जुन हामी शैतानमाथि कसरी विजय हुने त भन्ने कुरा हामी मैले अघि पनि उदाहरण दिएँ। पत्रुस जस्तो व्यक्ति हुनु पर्यो जसले चाहिँ के भयो, हारमाथि पनि के भयो, विजय पछि प्राप्त गरे। जो चाहिँ सुरुमा उता अब ला म त प्रभु येशू ख्रीष्टलाई नै मैले चाहिँ के गरिसकेँ, ढाँटेँ होइन, ढाँटेँ, मैले छल गरेँ, मैले यही ओठ चिप्लोले चाहिँ तपाईँको प्रशंसा गर्छु प्रभु, मेरो यही ओठ चिप्लोले तपाईँको के गर्नेछु, झुट बोल्छु तपाईँकै विरुद्ध। अब कसले भने होला त्यो? पावलले भन्छ। अनि पावलले के भन्छ भने, प्रभु कसरी तपाईँको प्रशंसा गर्न सक्छु, मैले त यही ओठले यही जिब्रोले तपाईँको विरुद्धमा म खडा भएको थिएँ, अहिले आएर तपाईँको प्रशंसा गर्ने व्यक्ति भएको छु। म कहिलेकाहीँ म आफैलाई सोच्दछु कि मैले चाहिँ कसरी तपाईँको प्रशंसा गर्न सक्छु भनेर पावलले भन्छ कि उसलाई पनि मनमा लाग्दो रहेछ नि त, तिक्तता भन्छ कि त्यसलाई भित्रैदेखि।
मनमा लागेको कुरा चाहिँ त्यो। त्यसैले कहिलेकाहीँ पढ्ने व्यक्तिले चाहिँ किन होइन मेरो त अलिक धेरै नम्बर आउनु पर्ने, किन चाहिँ मेरो थोरै आएछ, एकचोटि हेर्नु पर्यो भनेर भन्छौँ कि। अनि यो त होइन मैले त यसरी गरेको थिएँ, होइन यो त हुँदैन, जसरी हो मेरो त यति आउनु पर्ने, किन भएन, उसलाई थाहा छ फेरि मैले यस्तो गरेको छु भनेर। तर कहिलेकाहीँ सरको मिस्टेक पनि हुनसक्छ होइन। उसले त अब कोही अब ट्यालेन्टेड विद्यार्थी छ भने, स्टुडेन्ट छ भने त उसको त त्यस्तै गरिराखेको हुन्छ, उसलाई त थाहा हुन्छ मेरो यति आउनुपर्ने, कसरी मेरो 100मा चाहिँ 80-90 जति आउनुपर्ने, कसरी मेरो चाहिँ 60 मात्र आयो, कता हरायो 30 मार्क्स चाहिँ भनेर ऊ खोजै गर्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ मिस्टेक हुनसक्छ। अनि हामी कहिलेकाहीँ चाहिँ के हुन्छ भने प्रभु तपाईँ एकछिन उता बस्दै गर्नु, म एकछिन उता के काम गरेर आउँछु, अनि फेरि सँगै मिलाउँला भनेर भने जस्तो चाहिँ हुँदैन फेरि। त्यही भएर हामी प्रार्थना गरौँ यो कुराको लागि। हामी शैतान चाहिँ हामी यहाँबाट निक्लिन्छौँ, जहाँसुकै जान्छौँ, शैतान पनि हाम्रो साथमा हुन्छ, जसले चाहिँ यसले के काम बिगार्ने मन हृदय दिने चाहिँ मन चाहिँ दिने, सोच आइदिने, सोच बदल्ने काम चाहिँ कसले गर्छ, शैतानले गर्छ कि। त्यसै मान्छे चाहिँ कोही चाहिँ गाँजा खाने, कोही चाहिँ के खाने काममा, कुलतमा फस्ने काममा त्यसै फस्दैन, उसलाई चाहिँ त्यस्तै खालको मन दिन्छ कि। अघि मैले भने नि यो भ्रमको आत्मा र एउटा सत्यको आत्मा। भ्रमको आत्माले चाहिँ यसरी घुमाइ के गर्छ, त्यो पहिला पढ्ने मान्छेले त्यो टिकीमा बाँधेर यसरी पढ्थ्यो भनेर सुन्थे, त्यसरी गर्छ, त्यो घुमाइ त्यही ठाउँमा पुर्याउने काम गर्छ। हामी यो कुरालाई विचार गरौँ। बिग्रेको मान्छे त बिग्रिहाले, सभ्य मान्छे पनि के हुन्छ, यसरी घुमाइ त्यही पुर्याउने कामहरू गर्छ कि। अनि शैतानले चाहिँ के गर्छ, यो चाहिँ मेरो मान्छे है भनेर भन्छ, यसरी गन्छौली यो पनि मेरो मान्छे। कहिलेकाहीँ के हुन्छ, चाचु पनि मेरो मान्छे हो कि भनेर भन्यो भने छैन होइन, त्यही भएर सबैले यसरी गन्छ कि, यसरी गर्दै त्यही भएर मान्छे गनिरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने चर्चमा आइसकेपछि के हुन्छ, ए यो मान्छे चाहिँ मेरो होइन, अब यसलाई चाहिँ के गर्नुपर्छ भनेर गर्न खोज्छ। तर हामी प्रार्थना गऱ्यौँ भने त्यो सबै कुरा हटेर जान्छ। त्यसैले हामी प्रार्थना गरौँ, अनि मात्रै हामी शैतानमाथि विजय प्राप्त गर्न सक्छौँ।